के तपाईं नेपालमै नयाँ किसिमको व्यवसाय सुरुवात गर्नका लागि अथवा सुरुवात गरेको व्यवसायमा थप लगानी गर्नका लागि कम ब्याज दरमा ऋण खोजिरहनु भएको छ? त्यसो भए यो भिडियो अनिवार्य हेर्नुहोस्। नमस्कार साथीहरू, नेपाल सरकारले तोकिएका मापदण्ड पुरा गरेका नवीनतम ज्ञान, सोच, सिप र क्षमता भएका सहुलियतपूर्ण कर्जा लिन इच्छुक स्टार्टअप उद्यम गर्ने उद्यमीहरूका लागि वार्षिक 3% बढीमा 25 लाखसम्म सहुलियतपूर्ण कर्जा अर्थात् ऋण उपलब्ध गराउने सूचना प्रकाशित गरेको छ। यो सूचना यही 2080 माघ 19 गते प्रकाशित गरिएको हो। सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र तोकिएको ढाँचामा प्रस्ताव पेश गरिसक्नुपर्ने भनिएको छ। यसबारे विस्तृत विवरणसहित उक्त सहुलियतपूर्ण ऋणका लागि प्रस्ताव कुन ढाँचामा कसरी लेख्ने, उक्त प्रस्तावका लागि आवश्यक कागजात र प्रक्रिया के हो र आवेदन कहाँ पेश गर्ने लगायत सम्पूर्ण जानकारीहरू यसै भिडियो मार्फत पाउनुहुनेछ। र यसबारे चर्चा गर्नु अघि यस्तै यस्तै जानकारीमूलक भिडियो सामग्रीहरू हेर्नका लागि यस युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र सँगै रहेको बेल बटनमा प्रेस गरी अल नोटिफिकेसनमा पनि क्लिक गरिदिनु होला। त्यसो गर्नुभयो भने आगामी दिनमा यस युट्युब च्यानलमा अपलोड गरिने हरेक भिडियोहरूको नोटिफिकेसन यहाँले प्राप्त गर्नुहुनेछ। भन्दै अब लागौँ यो सूचनातर्फ। नेपाल सरकारद्वारा तोकिएका मापदण्ड पुरा गरेका नवीनतम ज्ञान, सोच, सिप र क्षमता भएका सहुलियतपूर्ण कर्जा लिन इच्छुक स्टार्टअप उद्यम गर्ने उद्यमीहरूका लागि वार्षिक 3% बढीमा 25 लाखसम्म सहुलियतपूर्ण कर्जा अथवा ऋण उपलब्ध गराउने सूचना प्रकाशित गरेको छ। आउनुहोस् यसबारे चर्चा गरौँ। र सबैभन्दा पहिले यो औद्योगिक व्यवसाय विकास प्रतिष्ठान त्रिपुरेश्वर काठमाडौँद्वारा यो 2080 माघ 19 गते प्रकाशित भएको यो विस्तृत सूचना तपाईँहरूमा देखाउँछु। त्यसपछि प्रस्तावना के कसरी लेख्ने त्यसको ढाँचाबारे चर्चा गर्नेछु। स्टार्टअप उद्यम कर्जाका लागि परियोजना प्रस्ताव पेश गर्ने सम्बन्धी सूचना। स्टार्टअप उद्यम कर्जा सञ्चालन कार्यविधि 2080 बमोजिम तफसिलका स्टार्टअप उद्यमका मापदण्डहरू पुरा गरेका तोकिएको क्षेत्रका नवीनतम ज्ञान, सोच, सिप र क्षमता भएका सहुलियतपूर्ण कर्जा लिन इच्छुक स्टार्टअप उद्यम गर्ने उद्यमीहरूले यो सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र तफसिल अनुसारको ढाँचामा परियोजना प्रस्ताव पेश गर्न हुन यो सूचना प्रकाशन गरिएको छ भनिएको छ। अब यसमा स्टार्टअप उद्यमको क्षेत्र हेरौँ। यसका लागि केही क्षेत्रहरू तोकिएको छ। यो कर्जा प्राप्त गर्नका लागि कुन कुन व्यवसायहरू योग्य हुनेछन् यो कुरा यहाँ उल्लेख गरिएको छ। कृषि तथा पशुपन्छीसँग सम्बन्धित व्यवसाय यो कर्जा प्राप्त गर्नका लागि योग्य हुनेछ। त्यसै गरी वन पैदावारसँग सम्बन्धित, पर्यटन प्रबन्धन तथा मनोरञ्जन र अतिथि सत्कारसँग सम्बन्धित, विज्ञान प्रविधि सूचना तथा सञ्चारसँग सम्बन्धित, मानव स्वास्थ्य सेवासँग सम्बन्धित, शिक्षा तथा शिक्षण सिकाइसँग सम्बन्धित, सहज र सुरक्षित यातायात तथा पारवहन सेवासँग सम्बन्धित, त्यस्तै अटोमोबाइलसँग सम्बन्धित, परम्परागत प्रविधि उत्पादन र सेवा प्रवाहको प्रक्रिया सुधारसँग सम्बन्धित, खानी तथा खनिज अनुसन्धान र विकाससँग सम्बन्धित, घरायसी वा दैनिक जीवनयापनसँग सम्बन्धित, खाद्य उत्पादन तथा प्रशोधनसँग सम्बन्धित, फोहोर मैला व्यवस्थापन तथा वातावरण संरक्षणसँग सम्बन्धित, विपद व्यवस्थापनसँग सम्बन्धित, त्यस्तै वैकल्पिक तथा नवीकरण ऊर्जासँग सम्बन्धित र जलवायु परिवर्तन न्यूनीकरणसँग सम्बन्धित यी क्षेत्रहरू छन्। यी क्षेत्रहरू अन्तर्गत रहेर तपाईँले व्यवसाय गर्ने गरी प्रस्तावना पेश गर्नुभयो भने तपाईँ छनौटमा पर्ने सम्भावना हुन्छ र ऋण प्राप्त गर्न सक्नुहुनेछ। अब यो त थियो यो क्षेत्र स्टार्टअप उद्यमको क्षेत्र सम्बन्धी विवरण। अब यसपछि हामी यसको मापदण्डको कुरा हेरौँ। स्टार्टअप उद्यमका लागि के मापदण्ड छ त्यो हेरौँ। स्टार्टअप उद्यम कर्जा प्रवाह गर्ने प्रयोजनका लागि प्रचलित कानुन बमोजिम दर्ता भई निवेदन दिने अन्तिम मितिसम्म 7 वर्ष ननागेका देहाय बमोजिमका मापदण्ड पुरा गरेका उद्यमी कर्जाका लागि योग्य हुनेछन् भनिएको छ। उद्यम सुरु गरेको अथवा व्यवसाय सुरु गरेको 7 वर्ष ननागेको हुनुपर्नेछ र आधिकारिक रूपमा तपाईँको उद्यम अथवा व्यवसाय दर्ता भए हुनुपर्नेछ। कुनै वस्तु वा सेवाको उत्पादन वा सञ्चालन वा वितरण प्रक्रियामा नवीनतम प्रविधि एवं सृजनशील सोच भाव प्रयोग गरेको हुनुपर्नेछ। अरूले गरेको भन्दा अलि नयाँ ढङ्गको नयाँ सोच र नयाँ विचारले अथवा नयाँ प्रविधिको प्रयोग मार्फत तपाईँको व्यवसाय सुरुवात गरेको हुनुपर्नेछ भनिएको छ। कुल चुक्ता पुँजी 2 लाख रुपियाँदेखि 10 लाख रुपियाँसम्म भएको हुनुपर्नेछ भनिएको छ। त्यस्तै उद्यमको कुल कारोबार वार्षिक 2 करोड रुपियाँभन्दा बढी नभएको, स्थिर पुँजी अथवा घर जग्गाको मूल्य बाहेक 2 करोड रुपियाँभन्दा बढी नभएको। अब यसरी त्यस्तै माथि जुनसुकै कुरा लेखिएको भए तापनि देहायका उद्यमलाई स्टार्टअप उद्यम मानिने छैन भनेको छ। जस्तै प्रचलित कानुन बमोजिम दर्ता नभएको, तपाईँले व्यवसाय सुरु गर्नुभएको छ तर दर्ता गर्नुभएको छैन भने त्यो व्यवसायले अथवा तपाईँले कर्जा पाउन सक्नुहुन्न। वस्तु वा सेवा विदेशबाट आयात गरी बिक्री वितरण गर्ने गरेको, तपाईँले सामानहरू बाहिरबाट ल्याउनुहुन्छ अथवा विदेश छिमेकी राष्ट्रबाट ल्याउनुहुन्छ र यहाँ बेच्ने काम गर्नुहुन्छ भने त्यस्तो व्यवसाय पनि यो कर्जा प्राप्तिका लागि योग्य हुने छैन। तपाईँले
उत्पादनमूलक काम गर्नुपर्छ, त्यस्तो व्यवसायले मात्रै कर्जा प्राप्त गर्न सक्नेछ। प्रचलित कानुन बमोजिम कालो सूचीमा नपरेको होल्डिङ तथा लगानी कम्पनीको रूपमा औद्योगिक व्यवसाय ऐन 2076 बमोजिम दर्ता भएको यी लगायत कुराहरू छ। अब यसपछि कर्जाको अधिकतम सीमा र धितो, अधिकतम 25 लाख र परियोजना धितो। अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ धितो आवश्यक पर्ने छैन, यसका लागि परियोजना नै जुन जे काम तपाईँको जुन व्यवसाय गर्नुहुन्छ त्यही नै तपाईँको धितोको रूपमा हुनेछ। तपाईँले कुनै जमिन तपाईँको जग्गा धितो राख्नुपर्ने छैन, लाल पूजा धितो राख्नुपर्ने छैन। 25 लाखसम्म यसको सीमा छ, 25 लाखभित्र तपाईँले 5 लाख 15 लाख अथवा 25 लाख कति के कति लिन चाहनुहुन्छ तपाईँले बिना धितो अथवा परियोजना त्यो तपाईँको व्यवसाय नै धितो रहने गरी व्यवसाय कागजातहरू तपाईँले पेस गर्नुहुन्छ त्यही नै तपाईँको धितो हुनेछ। प्रस्ताव पेस गर्ने स्टार्टअप उद्यम कर्जा सञ्चालन कार्यविधि 2080 बमोजिम कर्जा लिन चाहने उद्यमीले कार्यविधिको अनुसूची 1 बमोजिमको ढाँचामा प्रतिष्ठानमा परियोजना प्रस्ताव पेस गर्नुपर्नेछ, तर एक उद्यमीले एकभन्दा बढी प्रस्ताव पेस गर्न पाइने छैन। पेस भएका प्रस्तावमा उल्लेख भएको विवरण तथा संलग्न कागजात ठिक साँचो हो भने सम्बन्धित प्रस्तावले सो घोषणा गर्नुपर्नेछ। त्यो प्रस्तावमै उल्लेख भएका कुराहरू छन्। त्यसपछि सो घोषणा झुटो रहेको पुष्टि भएमा त्यस्तो प्रस्ताव जुनसुकै बखत रद्द हुनेछ र प्रचलित कानुन बमोजिम कारवाही गर्न सम्बन्धित निकायमा लेखी पठाइनेछ। यस्ता प्रस्तावक भविष्यमा स्टार्टअप कर्जा उद्यम कर्जाको लागि आवेदन पेस गर्न अयोग्य हुनेछ। तपाईँले प्रस्ताव पेस गर्ने क्रममा यसमा उल्लेख भए बमोजिम सम्पूर्ण कुराहरू इमान्दारितापूर्वक पेस गर्नुपर्ने हुन्छ। तपाईँले पेस गर्ने कागजातहरू फर्जी भयो अथवा गलत कागजातहरू पेस गर्नुभयो, गलत सूचनाहरू पेस गरेर प्रस्ताव पेस गर्नुभयो भने तपाईँको प्रस्ताव रद्द हुनेछ र तपाईँलाई कानुन बमोजिम कारवाही पनि हुन सक्नेछ भनिएको छ। त्यसपछि कर्जा प्रवाह सम्बन्धी कुरा हेरौँ। कर्जा प्रवाह राष्ट्रिय वाणिज्य ब्याङ्क मार्फत गरिनेछ। कर्जाको अवधि अधिकतम 5 वर्ष हुनेछ। सामा र ब्याज बापतको रकम ढिलोमा कर्जा लिएको दोस्रो वर्षबाट फिर्ता गर्न प्रारम्भ गर्नुपर्नेछ। कर्जाको ब्याजदर वार्षिक 3% हुनेछ। ब्याङ्कले कर्जा प्रवाह गर्दा बढीमा 5 लाखसम्मको कर्जाको हकमा 1 किस्ता, 15 लाखसम्मको लागि 2 किस्ता र सोभन्दा माथि 25 लाखसम्मको हकमा 3 किस्तामा कर्जा रकम उपलब्ध गराउनेछ। यो कर्जा तपाईँले जस्तो मानव 25 लाख लिन खोज्नुभयो, 25 लाखका लागि सोहीअनुसार तपाईँले प्रस्ताव पेस गर्नुभयो भने 25 लाख एकैपटक पाउनुहुने छैन, 3 किस्तामा तपाईँले 25 लाख प्राप्त गर्न सक्नुहुनेछ। जस्तै 5 लाखको भने एकैपटक पाउनुभयो, 5 लाखको हकमा 1 किस्ता, 15 लाखको हकमा 2 किस्ता, यसरी तपाईँले रकम किस्ता वाइज पाउनुहुनेछ। अब यसपछि प्रथम किस्ताको रकम सम्बन्धित उद्यमीले स्टार्टअप उद्यममा कर्जा प्रयोग गरेको पुस्ट्याइसहित थप किस्ता माग गरेमा ब्याङ्कले निरीक्षण गरी प्रगतिको आधारमा थप कर्जा रकम उपलब्ध गराउनेछ। पहिलो किस्ता जस्तो मानौँ 5 लाख त तपाईँले एकै किस्तामा एकैपटक पाउनुहुन्छ, तर त्योभन्दा माथि ब्याङ्कले अर्को किस्ता दिनु पऱ्यो भने तपाईँले व्यवसाय सुरु गरेको त्यो व्यवसायमा लगानी के कति गर्नुभयो त्यसको आधारमा त्यसको निरीक्षण गरेर मात्रै तपाईँलाई थप किस्ताहरू उपलब्ध गराउनेछ। ब्याङ्कले स्वीकृत परियोजना नै धितोको रूपमा राख्नेछ, त्यो परियोजना नै धितोको रूपमा लिनेछ। परियोजनाको बिमा उद्यमी स्वयंले गर्नुपर्नेछ। यो बिमा भने ब्याङ्कले गर्ने छैन, त्यसको बिमा आफैले गर्नुपर्ने हुन्छ। अब प्रस्तावको साथमा संलग्न गर्नुपर्ने कागजातहरू उद्योगको दर्ता नवीकरण प्रमाणपत्रको प्रतिलिपि, स्थायी लेखा नम्बर प्रमाणपत्रको प्रतिलिपि, अघिल्लो आर्थिक वर्षको लेखा परीक्षण प्रतिवेदन र कर चुक्त प्रमाणपत्रको प्रतिलिपि। सामान्य प्यानमा दर्ता गरेको फर्महरू हो भने उहाँहरूका लागि कर चुक्ताको प्रमाणपत्रको प्रतिलिपि उहाँले पेस गर्दा हुन्छ, र यो कम्पनी अथवा उद्योग नै हो भने उहाँले अघिल्लो वर्षको लेखा परीक्षणको प्रतिवेदन समेत पेस गर्नुपर्ने हुन्छ। त्यसपछि फर्म कम्पनी र उद्योगको आधिकारिक प्रतिनिधिको नागरिकताको प्रमाणपत्रको प्रतिलिपि भनेको यो फर्म अथवा कम्पनी कसको नाममा दर्ता गरिएको छ उहाँको नागरिकताको प्रमाणपत्रको प्रतिलिपि। त्यसै गरी पूर्णकालीन कामदारको विवरण के कति सङ्ख्यामा कामदारहरू हुनुहुन्छ उहाँहरूको विवरणहरू। त्यसपछि आइटी अथवा इन्फर्मेसन टेक्नोलोजीको उपयोग र इनोभेसनको प्रमाण, तपाईँले नयाँ अरूभन्दा फरक के गर्नुभयो त्यसको केही प्रमाण। प्रस्तावको ढाँचा पेस गर्ने स्थान र समय हेरौँ। परियोजना प्रस्तावको ढाँचा प्रतिष्ठानको वेबसाइट www.iedi.org.np डाउनलोड गरी भर्न सक्नेछ। परियोजना प्रस्ताव प्रतिष्ठानको कार्यालय त्रिपुरेश्वर काठमाडौँमा कार्यालय समयभित्र हार्ड कपी नै बुझाउनु पर्नेछ। तपाईँले यो अनलाइन मार्फत बुझाउनु पाउनुहुन्न, तपाईँले त्यसको सकल कागजातहरू नै त्रिपुरेश्वरमा बुझाउनु पर्ने हुन्छ, काठमाडौँ त्रिपुरेश्वर। थप जानकारी सर्ट लिस्टमा परेका प्रस्तुतिकरणका लागि योग्य भएका र
अन्तिम छनौटमा परेका परियोजनाहरूको विवरण वेबसाइट www.iedi.org.np राखिनेछ भनेको छ। अब यो वेबसाइट तपाईँले राखिराख्नु होला। यो वेबसाइटमा सूचना प्रकाशन हुने बित्तिकै तपाईँले स्टार्टअप बिजनेसका लागि सर्टलिस्टमा परेकाहरूको नामावली हेर्न सक्नुहुनेछ। सम्पर्क औद्योगिक व्यवसाय विकास प्रतिष्ठान त्रिपुरेश्वर काठमाडौँ, फोन नम्बर 01-536-1339 र 536-6162। यो नम्बर यो वेबसाइट भइहाल्यो यहाँले। यसमा थप जानकारीका लागि फोन पनि गर्न सक्नुहुनेछ। अब यो थियो विस्तृत जानकारी स्टार्टअप बिजनेसका लागि। तपाईँले के सीमाभित्र रहेर के कागजातहरू कुन क्षेत्रमा कस्तो खालको व्यवसायले कर्जा प्राप्त गर्न सक्छ लगायतको यो विवरणहरू तपाईँले हेर्नुभयो। अब यसपछि यो कर्जा प्राप्तिका लागि प्रस्ताव कुन ढाँचामा हामीले लेख्नुपर्छ त्यो तपाईँहरूलाई देखाउँछु। यो प्रस्तावको ढाँचा हो। यो प्रस्तावनाको वर्ड फाइलको लिङ्क मैले यसै भिडियोको डिस्क्रिप्सनमा राख्नेछु। त्यहाँबाट यहाँले सिधै डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुनेछ। यो औद्योगिक व्यवसाय विकास प्रतिष्ठान त्रिपुरेश्वर काठमाडौँ स्टार्टअप उद्यम कर्जा सञ्चालन कार्यविधि 2080 अनुसूची 1 अनुसार उद्यमीले पेश गर्ने परियोजना प्रस्तावको ढाँचा बारे हेरौँ। अब सबैभन्दा पहिले प्रस्तावकको परिचय। प्रस्तावकको किसिम, कुनै एक चिन्हमा टिक लगाउने भनिएको छ। यो फर्म अथवा कम्पनी के हो, तपाईँले जस्तो प्यानमा दर्ता फर्म हो भने यहाँनिर टिक लगाउनु होला। यो प्रिन्ट आउट गरेर अनि मात्रै तपाईँले सबै यो हातले लेखेर अनि हार्ड कपी नै पेस गर्नुपर्ने हुन्छ। मैले यहाँ तपाईँलाई यसरी कसरी भर्ने भन्ने सिकाइराखेको छु। कम्पनी हो भने कम्पनीमा टिक मार्क लगाउनु होला, फर्म हो भने फर्ममा। फर्म वा कम्पनीको विवरण भर्नुपर्ने हुन्छ। अब तपाईँको फर्म अथवा कम्पनीको नाम के हो यहाँ लेख्नु होला। तपाईँको दर्ता प्रमाणपत्रमा जे नाम छ त्यही नै यहाँ उल्लेख गर्नु होला यो डट लेखिएको ठाउँमा। त्यसपछि सुरु दर्ता भएको निकाय, यो दर्ता कुन ठाउँमा गर्नुभयो, कुन निकायमा, जिल्ला प्रशासन अथवा जिल्ला घरेलुमा दर्ता गर्नुभयो अथवा स्थानीय पालिकामा गर्नुभयो, कुन ठाउँमा गर्नुभयो, त्यो दर्ता भएको निकायको नाम लेख्नु होला। त्यसपछि दर्ता भएको मिति लेख्नु होला, दर्ता नम्बर के कति हो, स्थायी लेखा नम्बर, तपाईँको प्यान नम्बर होला, त्यो प्यान नम्बर यहाँ उल्लेख गर्नु होला। त्यसपछि कारोबार सुरु गर्न इजाजत आवश्यक पर्ने फर्म वा कम्पनीको हकमा इजाजत जारी गर्ने निकाय, जसको इजाजत प्रमाणपत्र चाहिन्छ, इजाजत पत्र चाहिनेको हकमा त्यो इजाजत जारी गर्ने निकायको यहाँनिर नाम लेख्नुपर्ने हुन्छ। त्यसपछि इजाजत प्राप्त गरेको मिति र इजाजत बहाल रहने अवधि, कहिलेसम्म त्यसको म्याद छ, इजाजत अनुमति कहिलेसम्मका लागि छ त्यो यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। तर प्यानमा दर्ता फर्महरूका लागि पनि आवश्यक छैन यो। त्यसपछि मुख्य कारोबार स्थल वा कार्यालय रहेको ठेगाना कुन प्रदेश हो, यो यहाँनिर प्रदेशको नाम लेख्नु होला। त्यसपछि जिल्ला, गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका अथवा महानगरपालिका कहाँ हो त्यो नाम यहाँनिर लेख्नु होला। र यहाँनिर नगरपालिका हो भने यहाँनिर नगरपालिकाको नाम लेखेर नपामा टिक लगाइदिनु होला। त्यसपछि वडा नम्बर, टोल र टेलिफोन नम्बर अथवा टेलिफोन नम्बरमा, यदि टेलिफोन छैन भने मोबाइल नम्बर लेख्न सक्नुहुन्छ सम्बन्धित प्रोप्राइटरको। त्यसपछि इमेल आइडी यहाँनिर लेख्नु होला, आधिकारिक इमेल आइडी सम्बन्धित व्यक्तिको अथवा कम्पनी अथवा फर्मको नाममा रहेको इमेल आइडी। त्यसपछि आधिकारिक प्रतिनिधिको नाम र थर, त्यो फर्म अथवा कम्पनी कसको नाममा रजिस्टर्ड छ यहाँनिर उहाँको नाम लेख्नु होला। त्यसपछि पद र दर्जा, उहाँको पद के हो। त्यसपछि फोन नम्बर, टेलिफोन नम्बर अथवा मोबाइल नम्बर यहाँ लेख्नु होला, इमेल आइडी लेख्नु होला। त्यसपछि उद्यमीहरूको विवरण, एकभन्दा बढी उद्यमी भएमा सबै उद्यमीको विवरण छुट्टा छुट्टै भर्नुपर्नेछ भनिएको छ। जस्तै यो ढाँचा हो, यो नाम, नागरिकता नम्बर, जारी गरिएको जिल्ला, जारी मिति, स्थायी ठेगाना, प्रदेश, जिल्ला, गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका, वडा नम्बर, टोल, हालको बसोबास, प्रदेश, जिल्ला, यो फेरि गाउँपालिका नगरपालिका विवरणहरू भइहाल्यो, वडा नम्बर, टोल र एकजना उद्यमीको हकमा यो भयो। यही नै कपी गरेर तल राख्नु होला र फेरि त्यसरी नै अर्कोको विवरणहरू राख्नु होला। यो छुट्टा छुट्टै भर्नुपर्ने हुन्छ सबै व्यक्तिको। यो जतिजना हुनुहुन्छ, जस्तो पाँचजना हुनुहुन्छ भने पाँचचोटि यसलाई कपी अथवा यसलाई एउटा त सधैँ चारपटक फेरि कपी गरेर तल राख्नु होला र सम्पूर्ण विवरणहरू सम्बन्धित व्यक्तिको विवरण भर्नु होला। त्यसपछि दर्ता भएको फर्म, कम्पनीको नाम, सुरु दर्ता गर्ने निकाय, दर्ता मिति, दर्ता नम्बर, स्थायी लेखा नम्बर, कारोबार सुरु गरेको इजाजत आवश्यक पर्नेको हकमा इजाजत पत्र जारी गर्ने निकायको नाम। अब यसपछि प्रस्तावित परियोजना सम्बन्धी विवरण हेरौँ। परियोजनाको परिचय, अब यसमा तपाईँले परियोजना कुन ठाउँमा कति सालदेखि के काम गर्ने उद्देश्यले के कति सङ्ख्यामा कामदार अथवा कर्मचारीहरू राखेर कस्तो खालको नवीनतम सोच, ज्ञान र प्रविधिको क्षमताको प्रयोग गरेर व्यवसाय सुरु गर्नुभएको हो, 200 शब्दमा नबढ्ने गरी यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। त्यसपछि त्यसको उद्देश्य 50 शब्दमा नबढ्ने गरी यहाँ लेख्न सक्नुहुन्छ। तपाईँको मूल रूपमा त्यो व्यवसायको उद्देश्य के हो त्यो कुरा यहाँ उल्लेख गर्नुपर्ने हुन्छ, त्यो पनि प्याराग्राफमा लेख्नुपर्ने हुन्छ।
त्यसपछि उद्यमको क्षेत्र वडा अथवा नगरपालिका गाउँपालिका अथवा महानगर महानगर के हो त्यसको क्षेत्र जिल्ला कहाँसम्म छ त्यो कुरा तपाईँले यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। त्यसपछि परियोजनाको कुल अनुमानित लागत कति हो, हालसम्म परियोजनामा भएको खर्च विवरण यहाँ तल लेख्नु होला, कति रकम यहाँ खर्च भयो र माथिको परियोजनाको कुल अनुमानित लागत अब के कति लागत तपाईँलाई आवश्यक हो त्यो कुरा माथि लेख्नु होला। परियोजना विश्लेषण, स्टार्टअप उद्यमको रूपमा रहने आधार दफा चार अनुसार मापदण्ड अनुसारका मापदण्ड समेत सम्बन्धित सबैमा चिन्ह लगाउने भनिएको छ। अब यसमा तपाईँको व्यवसायले के कुरालाई मिट गर्छ त्यो कुरा यहाँनिर टिक मार्क लगाउनुपर्ने हुन्छ। जस्तो उद्यम स्थापना भएको 7 वर्ष नागेको हो कि अथवा ननागेको हो, नागेको हो भने त तपाईँले कर्जा पाउनु नै हुन्न, यो बेकारमा तपाईँले कर्जाका लागि आवेदन पेस गर्नु त्यो नगर्नु होला। 7 वर्ष ननागेको हुनुपर्नेछ भनेको छ यहाँनिर, ननागेकोमा टिक मार्क लगाउनु होला। अब त्यसपछि कुल पुँजी वा चुक्ता पुँजी 2 लाख रुपियाँदेखि 10 लाख रुपियाँ भित्र भएको हुनुपर्ने हो, भएको हो कि नभएको त्यो कुरा यहाँनिर टिक मार्क लगाउनु होला। उद्यमको कुल कारोबार वार्षिक 2 करोड रुपियाँभन्दा बढी भएको भने तपाईँले पाउनुहुन्न, नभएकोमा लाउनु होला। यो साना व्यवसायलाई सहुलियत दिएर एउटा हौसला प्रदान गर्ने उत्पादनमा अभिवृद्धि ल्याउने उद्देश्यले सरकारले यो सहुलियतपूर्ण कर्जा ल्याएको छ। 2 करोडभन्दा माथि लगानी गर्न सक्नेले त आफै पनि त्यो लगानी गर्न सकिहाल्छ, त्यही भएर साना उद्यमीको लागि हो त्यो। तपाईँले उद्यमको कुल कारोबार वार्षिक 2 करोडभन्दा माथि छैन भन्ने हिसाबले तपाईँले नभएको भन्नेमा टिक मार्क लगाउनु होला। त्यसपछि स्थिर पुँजी घरजग्गाको मूल्य बाहेक 2 करोड रुपियाँभन्दा बढी नभएको भन्ने लगाउनु होला यहाँनिर। त्यस्तै कुनै वस्तु वा सेवाको उत्पादन यथार्थमा छ कि छैन त्यो पनि तपाईँले बढी छ भने फेरि कममा नलगाउनु होला। तपाईँ यदि सानो व्यवसाय भने सानो व्यवसायले यो पाउन् भन्ने उद्देश्यले नै यो सहुलियतपूर्ण कर्जा उपलब्ध गराउँदैछ सरकारले। कुनै वस्तु वा सेवाको उत्पादन वा वितरण प्रक्रियामा उपभोक्ताले भोग्दै आएको समस्यालाई समाधान गर्न नयाँ प्रविधिको उपयोग एवं सृजनशील सोचको प्रयोग भएको भन्नेमा टिक मार्क लगाउनु होला, नभएकोमा लगाउनु भयो भने तपाईँको सर्टलिस्टिङ हुने छैन। अब यसपछि उद्यमीले हालसम्म गरेको सो लगानी कुल पुँजी अथवा चुक्ता पुँजी हालसम्म के कति लगानी लगाउनु भयो, कर्जा प्राप्तिको लागि माग गरिएको रकम के कति हो त्यो कुरा यहाँ लेख्नुपर्ने हुन्छ, अनि अनुपात प्रतिशतमा लेख्न सक्नुहुन्छ। त्यसपछि गत आर्थिक वर्षको कारोबार मात्रै के कति हो त्यो कुरा यहाँ लेख्नु होला। कर्जा सूचना केन्द्रको कालो सूचीमा रहेको नरहेको नरहेको भनेर राख्नु होला। प्रस्तावित परियोजनाको लागि नेपाल सरकार प्रदेश सरकार र स्थानीय तहबाट हालसम्म अन्य कुनै अनुदान वा सहुलियत कर्जा अथवा केही उपकरणहरू तपाईँले प्राप्त गर्नुभएको छ कि छैन, अनुदानको रूपमा अहिलेसम्म लिएको छ भने लिएको छ, छैन भने छैन लेख्नु होला। प्रस्तावित परियोजनाको उद्देश्य नाफामूलक हो कि अथवा गैर नाफामूलक हो त्यो पनि यहाँ राख्नु होला। तपाईँ व्यवसाय हो भने आफ्नो व्यवसाय प्रबन्धनका लागि गर्दै हुनुहुन्छ भने नाफामूलकमा राख्नु होला। परियोजना सञ्चालनबाट हुने नवपरिवर्तनीय कार्य मिल्ने कुनै एकमा चिन्ह लगाउने भनेको छ। तपाईँको व्यवसाय विद्यमान वस्तु उत्पादन वा सेवा प्रवाहको समग्र प्रणालीमा नवीनतम पद्धतिको विकास भनेको, तपाईँको व्यवसाय अरूभन्दा फरक छ, अहिले नयाँ प्रविधिको प्रयोग गर्नुभएको छ, नयाँ सोच अरूभन्दा फरक ढङ्गले गर्दै हुनुहुन्छ भने यसमा टिक लगाउनु होला। विद्यमान वस्तु उत्पादन वा सेवा प्रवाहको खास क्षेत्रमा नवीन पद्धतिको विकास, कुनै निश्चित क्षेत्रमा अरूभन्दा फरक ढङ्गले गराउनु भएको छ, नयाँ सोचका साथ नयाँ प्रणालीको विकास गर्नुभएको छ भने त्यसमा टिक मार्क लगाउनु होला। विद्यमान वस्तु उत्पादन वा सेवा प्रवाहको कुनै प्रक्रियामा नवीन पद्धतिको विकास, उस्तै उस्तै खालको कुराहरू छन्, नयाँ प्रक्रिया नयाँ प्रणाली नयाँ सोच नयाँ प्रविधिको प्रयोग हो भने सबैमा यो टिक मार्क लगाउनु होला। तपाईँले गर्नु त्यस्तो खालको नयाँ ढङ्गले गर्दा अरूभन्दा अलिक फरक ढङ्गले र दीर्घकालीन त्यसको एउटा सम्भावना बोकेको व्यवसाय भने तपाईँले टिक मार्क लगाउनु होला। त्यस्तो नवीन पद्धति सम्बन्धी संक्षिप्त विवरण 50 शब्दमा नबढ्ने गरी फेरि लेख्नुहोस् भन्छ यहाँ। तपाईँले अब यो साँच्चीकै नयाँ ढङ्गको छ, अरूभन्दा फरक नै हो र यसको दीर्घकालीन सम्भावना यो लामो समयसम्म व्यवसाय टिकिराख्नेछ, यो अझै विस्तार हुनेछ बढ्नेछ भन्ने र यसले धेरैलाई नयाँ खालको अरूलाई पनि उदाहरणै हुने खालको त्यस्तो व्यवसाय हो कि होइन भन्ने कुरा तपाईँले 50 शब्दमा नबढ्ने गरी लेख्नुपर्ने हुन्छ। आगामी 1 वर्षको अवधिमा तपाईँ थप रोजगारी सिर्जनाको सम्भावना के छ, कतिजनालाई रोजगार दिन सक्नुहुन्छ यो सङ्ख्या उल्लेख गर्नु होला। परियोजनाबाट उत्पादित वस्तु वा सेवा बिक्रीको बजार कुनै एकमा चिन्ह लाउने भनेको छ, स्वदेशी बजार हो कि अन्तर्राष्ट्रिय बजार हो कि स्वदेशी तथा अन्तर्राष्ट्रिय दुवै बजार, तपाईँले उत्पादन गरेको वस्तु नेपाल अथवा स्वदेशका साथसाथै बाहिर पनि निर्यात गर्न सकिने हो कि अथवा स्वदेशमै मात्र बिक्री वितरण गर्न सकिने हो त्यो कुरा यहाँनिर टिक मार्क लगाउनु होला। परियोजनामा प्रयोग हुने प्रत्यक्ष कच्चा पदार्थको स्रोत कुनै एकमा चिन्ह लगाउने भनेको छ, पूर्ण रूपमा स्वदेशी हो कि सबै कच्चा पदार्थ अथवा विदेशी हो कि पूर्ण रूपमा,
अधिकतम स्वदेशी कि अथवा अधिकतम विदेशी हो, बढी विदेशी अथवा स्वदेशी के छ, त्यो कुरा यहाँनिर टिक मार्क लाउनु होला। प्रस्तावित परियोजनाको विशेष क्षेत्रमा मुख्य उद्यमीको अनुभव, अनुभव के कति छ, तपाईँले काम गरिराख्नु भएको छ व्यवसाय खोलेर भने तपाईँ दक्ष हो कि होइन अथवा के हो, दुई वर्षभन्दा कम अनुभव भएको, दुई वर्ष वा सोभन्दा बढीको अनुभव भएको, अनुभवको प्रमाणपत्र के छ, अनुभवको प्रमाणपत्र छ भने यसै साथ पेस गर्नु होला। यो कुराहरू भयो। त्यसपछि जोखिम विश्लेषण तथा व्यवस्थापन, परियोजनाको जोखिम विश्लेषण कार्य गरिएको छ छैन के छ, तपाईँले अब यो व्यवसाय सुरुवात गरिसकेपछि जोखिमको मूल्याङ्कन गर्नुभएको छ कि छैन, छ भने छ, छैन भने छैनमा राख्नु होला। सम्भावित जोखिमका लागि तपाईँले आफ्नो खालको यो आफ्नो किसिमको पूर्व तयारी, त्यसका त्यो सुरक्षित हुने उपाय, बिमा लगायत कुराहरू गर्नुपर्ने हुन्छ। त्यो कुराहरू छ कि छैन यहाँले गर्नु होला। त्यसपछि गरिएको छ भने जोखिमको विषयमा 50 शब्दमा नबढ्ने गरी यो जोखिम न्यूनीकरणका लागि, त्यो व्यवस्थापनका लागि तपाईँले त्यो उपायहरू के अपनाउनु भएको छ त्यो 50 शब्दमा नबढ्ने गरी यहाँ लेख्नुपर्ने हुन्छ। जोखिम न्यूनीकरण तथा व्यवस्थापनको योजना 100 शब्दमा नबढ्ने गरी लेख भनेको छ। फेरि जोखिम न्यूनीकरण गर्नका लागि र व्यवस्थापन गर्नका लागि के उपायहरू अपनाउने सोच्नु भएको छ अथवा गर्नु उपाय अवलम्बन गर्नुभएको छ त्यो कुरा यहाँ उल्लेख गर्नु होला। त्यसपछि प्रस्तावित परियोजनाको कार्यान्वयनबाट वस्तुता सेवा प्रवाहमा हुने सुधार कुनै एकमा चिनो लगाउने भनिएको छ। प्रस्तावित परियोजनाको कार्यान्वयनबाट वस्तु वा सेवा प्रवाहमा हुने सुधार, विद्यमान वस्तु उत्पादन वा सेवा प्रवाहको गुणस्तरमा अभिवृद्धि हुने, तपाईँले गरेको व्यवसायले यो पक्षहरूमा सुधार हुन्छ कि हुँदैन, जस्तो सेवा प्रवाह यो गुणस्तर अभिवृद्धि हुन्छ कि हुँदैन, सेवा प्रवाहको वित्तीय लागत घटाउने घटाउँछ कि घटाउन, वित्तीय लागत यसरी घट्छ कि घट्दैन भन्ने कुरा छ। त्यसै विद्यमान वस्तु उत्पादन र सेवा प्रवाहको समय घटाउने, प्रविधि प्रयोग गरेर छोटो समयमै धेरै उत्पादन गर्ने गर्नुभएको छ कि अथवा के छ, घटाउँछ भने घटाउँछ, सबैमा यो घटाउँछ हुन्छ भन्नेमा टिक मार्क लगाउनुपर्ने हुन्छ तपाईँले यदि त्यस्तो खालको हो भने। परियोजनाको सबल पक्ष, त्यो परियोजनाले नै कर्जा पाउनुपर्छ भन्ने, तपाईँकै व्यवसायले कर्जा पाउनुपर्ने आधार के, 100 शब्दमा नबढ्ने गरी लेख्नुपर्ने हुन्छ। त्यसको सबल पक्ष, तपाईँको परियोजनाको राम्रो पक्षहरू के छ, तपाईँले आफूले आम्दानी त गरिराख्नु भएको छ तर त्यसले अरूलाई पनि फाइदा हुने काम, अरूलाई पनि सहज हुने काम के भइराखेको छ, समाजको लागि, राष्ट्रको लागि त्यसले पुर्याउने योगदान के छ, त्यसको विषयमा यहाँ राख्न सक्नुहुन्छ। अथवा अर्थतन्त्रमा कस्तो खालको प्रभाव पर्दैछ, उत्पादनको गुणस्तरमा हाइजेनिक कुराहरू छ कि के छ, यो कुराहरू यहाँ लेख्न सक्नुहुन्छ। त्यसपछि कमजोर पक्षहरू के छ, तपाईँले कमजोर पक्षहरू पनि लेख्न सक्नुहुन्छ यसमा। र त्यस्तै अवसर के छ, सम्भावित अवसर, तपाईँले धेरैलाई रोजगारी दिन सक्नुहुन्छ कि त्यसबाट, अथवा बाहिरबाट विषादयुक्त वस्तुहरू आयात भइराखेको समयमा तपाईँले त्यसलाई विस्थापित गर्ने गरी हाइजेनिक अलिकति गुणस्तरीय वस्तुहरू उत्पादन गरेर स्थानीय बजारमा उपलब्ध गराइराख्नु भएको छ कि, त्यसले गर्दाखेरि भोलि गएर मान्छेको स्वास्थ्यमा एउटा गुणस्तरीय वस्तुका कारणले स्वास्थ्य सुरक्षित हुने कुरा छ कि के छ, यी कुराहरू तपाईँ लेख्न सक्नुहुन्छ। त्यसपछि चुनौती, 100 शब्दमा नबढ्ने गरी चुनौतीहरू लेख्नुपर्ने हुन्छ। तपाईँले चुनौतीमा भोलि गएर त्यसको चुनौतीहरू के छ, तपाईँलाई जस्तो दक्ष जनशक्तिको अभाव हुनसक्छ, अरू अरू कुराहरू के छ, कुनै मेसिनरी सामानहरू तपाईँले यहाँ पाउनुहुन्न, बाहिरबाट इम्पोर्ट गर्नुपर्ने छ, अथवा त्यससँग सम्बन्धित दक्ष जनशक्तिको अभाव छ लगायतको कुरा यहाँ लेख्न सकिन्छ। त्यसपछि परियोजनाले वस्तु वा सेवा उत्पादन र वितरण आरम्भ गरेको मिति कहिले हो, तपाईँले त्यो व्यवसाय सुरुवात गरेको र अब सुरुवात गर्ने भने त्यो सुरुवात आरम्भ गर्ने अपेक्षित मिति कहिले हो, यो व्यवसाय सुरुवात 7 वर्ष यता व्यवसाय सुरुवात गरेको अथवा नयाँ अब व्यवसाय सुरु गर्न तत्पर रहेको, त्यो दुइटै बुझिन्छ। र यसमा तपाईँले सुरुवात आरम्भ, बिक्री वितरण सुरुवात गरेको मिति अथवा सुरुवात गर्ने मिति अनुमानित, त्यो यहाँ अपेक्षित लेख्न सक्नुहुन्छ। परियोजना मुनाफामा जाने अपेक्षित आर्थिक वर्ष, मुनाफामा कहिलेसम्म तपाईँको मुनाफामा जाला, त्यो कुरा अनुमानित वर्ष तपाईँले लेख्न सक्नुहुन्छ कति सालमा। परियोजना स्थलमा पूर्वाधारको अवस्था के छ, विद्युत छ, सडक छ, सञ्चार, खानेपानी, भवन छ छैन के छ, त्यो कुरा यहाँ टिक मार्क लाउनु होला। प्रस्तावको 7 संलग्न गर्नुपर्ने कागजात, उद्योगको दर्ता, नवीकरण प्रमाणपत्रको प्रतिलिपि, यो कुरा ध्यान दिनु होला। अब पेस गर्दाखेरि के कागजातहरू पेस गर्नुपर्ने हुन्छ, दर्ता प्रमाणपत्रहरू, नवीकरण र दर्ताका कागजातहरू अन्य रूपमा तपाईँले पेस गर्नुपर्ने हुन्छ, त्यसको प्रतिलिपिहरू, स्थायी लेखा नम्बर प्रमाणपत्रको प्रतिलिपि अथवा प्यानको प्रतिलिपि, अघिल्लो आर्थिक वर्षको लेखा परीक्षण प्रतिवेदन, यो कम्पनीको हकमा, उद्योगको हकमा, कर चुक्त प्रमाणपत्रको प्रतिलिपि, फर्म अथवा कम्पनी वा उद्योगको आधिकारिक प्रतिनिधिको नागरिकता प्रमाणपत्र प्रतिलिपि, पूर्णकालीन कामदारको विवरण, आइटीको उपयोग र इनोभेसनको प्रमाण, तपाईँले कुनै त्यस्तो नयाँ खालको इनोभेसन, आइटी अथवा टेक्नोलोजीको प्रयोग गर्नुभएको छ भने त्यसको प्रमाण के हो, त्यो प्रमाण
खुल्ने कागजातहरू के छ त्यो कुरा हो। त्यसपछि उपभोक्ता अनुसार प्रविष्ट सबै विवरण र संलग्न कागजातहरू ठिक दुरुस्त छन्, साथै कर्जा प्रवाह सम्बन्धी तोकिएको सम्पूर्ण शर्तहरू स्वीकार्य छन्। मैले यस प्रस्तावसहित जम्मा यति थान कागजात, अब कतिवटा कागजात मैले पेस गर्नु भए प्रतिलिपिहरू यहाँ सङ्ख्या उल्लेख गर्नुहोला, बुझाएको छु। उल्लेखित विवरण तथा कागजातहरूमा कुनै फरक परेमा कानुन बमोजिम सम्हाल्न बुझाउँला भनेर यो सो घोषणा हो। त्यसपछि यहाँनिर त्यो आधिकारिक व्यक्ति जसको नाममा फर्म अथवा कम्पनी अथवा उद्योग छ उहाँको नाम, पद, ठेगाना, सम्पर्क नम्बर, इमेल र छाप दस्तखत यसरी लगाएर रितपूर्वक पेस नगरिएको परियोजना प्रस्ताव रद्द हुनेछ भनिएकै छ। यसरी तपाईँले विधिपूर्वक सम्पूर्ण कुराहरू भरेर पेस गर्नुपर्ने हुन्छ। यो थियो प्रस्तावनाको ढाँचा र तपाईँको मनमा केही जिज्ञासा छ भने कमेन्ट बक्समा उल्लेख गर्नुहोला। माघ 19 गते प्रकाशित भएको यो सूचना नयाँ व्यवसाय, नयाँ सोच, नयाँ प्रविधिको प्रयोगका साथ नयाँ व्यवसाय गर्न चाहने अथवा गरिरहेका उद्यमीहरूले 5 लाखदेखि 25 लाखसम्म 3% वार्षिक ब्याज दरमा सहुलियतपूर्ण कर्जामा कर्जा उपलब्ध गराउने गरी प्रकाशित गरेको यो सूचना हो। तपाईँले सम्पूर्ण विवरणहरू यसरी भरेर राख्न सक्नुहुन्छ अथवा पेस गर्न सक्नुहुन्छ। पेस गर्नका लागि त्रिपुरेश्वर काठमाडौँमा रहेको औद्योगिक व्यवसाय विकास प्रतिष्ठान त्रिपुरेश्वर काठमाडौँमा रहेको यो कार्यालयमा तपाईँले सकल कागजात नै एउटा फाइलिङ गरेर पेस गर्नुपर्ने हुन्छ र त्यो पेस गरिसकेपछि केही समयपछि तपाईँको सर्टलिस्टिङ हुनेछ। देशैभरबाट पेस गरिएका प्रस्तावहरूमा त्यसको मूल्याङ्कनका आधारमा सर्टलिस्टिङ हुनेछ। त्यसपछि त्यो सूचना तपाईँले वेबसाइटमा प्राप्त गर्न सक्नुहुन्छ। त्यो वेबसाइटको लिङ्क मैले यसै भिडियोको डिस्क्रिप्सनमा राख्नेछु। तपाईँले त्यहाँबाट सिधै यो वेबसाइट हो, यो वेबसाइटमा तपाईँले सूचना यहाँनिर नोटिस भन्ने छ यसमा जानुहोला। यसमा गइसकेपछि सूचना भन्नेमा यहाँनिर यो सूचनाहरू पनि छ। अब म यी सबै पिडिएफ लिङ्क, वर्ड फाइलको लिङ्क म यसै भिडियोको डिस्क्रिप्सनमा राख्नेछु र यो वेबसाइटको पनि लिङ्क राखिदिनेछु। तपाईँलाई सजिलो होस्, तपाईँको नाम पऱ्यो कि परेन, पछि सर्ट लिस्टिङमा परे नपरेको थाहा पाउनको लागि सजिलो होस् भनेर भन्दै आजको भिडियो यति नै। मनमा केही जिज्ञासा छ भने कमेन्ट बक्समा उल्लेख गर्नुहोला। अर्को दिन फेरि नयाँ भिडियोको साथ तपाईँहरूमा आज उपस्थित हुनेछु। यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला भन्दै आजलाई बिदा हुन्छु। धन्यवाद।